सदा झैं आज पनि मैले एउटा नयाँ प्रतिभा धेरै मिठो गीत गाउने यहाँले पनि यति मिठो गीत गाउँछ भनेर आज उहाँलाई न ओसियन टक टाइममा आमन्त्रणा गरेको छु। बोलाएर अब यो तपाईँहरूको यो महत्त्वपूर्ण ठाउँमा मलाई मेरो विचार शब्द राख्ने अवसर दिनुभयो, त्यसका लागि म हार्दिक कृतज्ञ छु। अनि हजुरको नाम? मेरो नाम नवराज पराजुली। जस्तै सानैबाट गीत सङ्गीतमा रुचि थिए कि? साँच्चै नै यो गीत सङ्गीत भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि, कहीँ दुःखमा पनि सङ्गीत होइन, पीडामा पनि सङ्गीत, रमाइलोमा पनि सङ्गीत, जस्तो ठाउँमा पनि सङ्गीत हुने रहेछ क्या। म केटाकेटीदेखि नै मलाई सानैमा हाम्रो घरमा रेडियो थियो, म रेडियो नेपालमा गीतहरू सुन्ने गर्थेँ। म प्रायःसो म नेपाली गीत मात्रै सुन्ने गर्थेँ, मलाई हिन्दी गीत अहिले पनि आउँदैन सुन्न चाहिँ, अब कहिलेकाहीँ सुन्छु तर पनि त्यो हिन्दी गीत मैले गाउने कहिले प्रयास पनि गरिनँ। र म चाहिँ नेपाली गीतलाई माया गर्ने मान्छे, नेपाली गीत सङ्गीतलाई माया गर्ने मान्छे, नेपाली गीत नै मन पराउँथेँ। अनि सुरुमा पुराना गायकहरू नारायण गोपाल, श्रेष्ठ भाइ, रामकृष्ण ढकाल लगायत होइन, भक्तराज आचार्य उहाँहरूका गीतहरू म सुन्थेँ। मलाई गाउन त्यही रहर लाग्थ्यो कि, साह्रै रहर लाग्ने। अनि अब त्यतिखेर म सङ्गीत त केही पनि थाहा थिएन है, तैपनि अब उहाँहरूले गाए जस्तो त्यो नक्कल गर्न चाहिँ मलाई अलिकति अलिअलि आउँथ्यो कि। अनि यसो धेरै पाखाहरूमा स्कुलतिर कहिलेकाहीँ एकान्तमा होइन, अब त्यो सुरु सुरुमा केटाकेटीमा अब हामीले त्यो कार्यक्रमहरूमा गाउने नै हाम्रो हिम्मतै पुग्दैन थियो। यसो भिर पाखामा एकान्तमा यसो साथीभाइहरूसँग हुँदाखेरि अलिअलि एक दुई पिस दुई चार पिस होइन दुई चार हरफहरू गाइन्थ्यो र उहाँहरूबाट फिडब्याक आउँथ्यो कि राम्रो गीत गाउँछस्, अहिले त गायक गर्नुपर्छ भन्ने खालको कुरा आउँथ्यो। अनि पछाडि समय बित्दै गयो होइन, नयाँ नयाँ साथीहरूसँग भेटघाट हुँदै गयो, ती कार्यक्रमहरूमा मैले अलिअलि अब मेरो आवाजहरू म सुनाउँथेँ होइन, मेरो आफ्नो त गीत रेकर्ड भएको थिएन, त्यही पनि अब मैले जति जुन गीत सुनेको थिएँ ती गीतहरू चाहिँ म गाएर सुनाउँथेँ क्या। त्यो हुँदाखेरि उहाँहरूले निकै ठुल्ठुलो मानिसहरूले भन्नुभएको छ, उहाँहरूले भन्नुभएको छ होइन त अब धेरै माथि पुग्ने मान्छे होस् तर पनि किन यस्तो भइस्, त आफ्नो क्षेत्रमा किन गइनस्, गीत सङ्गीतमा त लाग्नुपर्छ भन्ने खालको उहाँहरूबाट प्रेरणा पाउँथेँ। तर पनि त्यत्तिकै क्या अब हो ठिक हो गर्नुपर्छ भन्ने लाग्थ्यो, तर पनि अब त्यो त्यो क्षेत्रतिर लागिएन क्या। अनि नलागिसकेपछि अब त्यस्तै त्यस्तै अब आफ्नो जीवन धान्नको लागि होइन, अब मैले रोजगारीको लागि रोजगारी गर्नु पऱ्यो, आफ्नो व्यावहारिक कुराहरू त्यस्तै त्यस्तै, सङ्गीत चाहिँ मात्रै गुनगुनाउने मात्रै मैले एउटा राखेँ क्या सङ्गीतलाई। अब कुनै दुःखमा सुखमा होइन त्यही खालको गीतहरू सङ्गीतहरूलाई चाहिँ गुनगुनाउने ठाउँलाई मात्रै गुनगुनाउने स्थानलाई मात्रै सीमित गरेँ, म आफूलाई आफ्नै लागि मात्रै। तर अब ठिक छ, मैले अब यो उमेर पनि अब बढ्दै गयो, अब मैले गीत रेकर्ड गर्नलाई अब होइन अब नयाँ नयाँ युवाहरूलाई हेर्दै जान्थेँ, उहाँहरूको कस्तो प्रतिभा देख्थेँ, मतलब सङ्गीत त मलाई केही पनि, अब म एउटा मादल बजाउन समेत नजान्ने मान्छे, सङ्गीत नसिकेको मान्छे, म गायक बन्न सक्छु भन्ने मलाई लागेको थिएन। तर एउटा के रहेछ भने एउटा निरन्तरता भयो भने त्यो निरन्तरता भइसकेपछि त्यो निरन्तरताले एकचोटि पूरा गराउने रहेछ भन्ने खालको मलाई चाहिँ एउटा शिक्षा लागेको छ। अब यो गीत अलिअलि गुनगुनाउने क्रममा अब यो अहिले महामारी कोरोना महामारी जब फैलियो होइन, त्यस बेला घरको कोठामा बस्यो के गर्ने त, युट्युब हेर्ने गीत गाउने, अनि त्यो गर्दा गर्दै कति साथीहरूले मेरो फेसबुकमा जोडिएका साथीहरूले चाहिँ स्टार मेकरमा गीत गाएर पोस्ट गरेको देखेँ, अब के रहेछ भन्ने। अनि हेर्दै जाँदाखेरि उहाँहरूले निकै राम्ररी गाउनुहुन्छ, ट्र्याक छ है, त्यस्तो ट्र्याक हुन्छ भन्ने पनि मलाई थाहा थिएन, म त्यति अननोन मान्छे। अनि त्यो स्टार मेकर एप्स डाउनलोड गरेँ, डाउनलोड गर्ने बित्तिकै
अनि त्यहाँ त अब ट्र्याक रहेछ, लिरिक्सहरू आउँदो रहेछ, होइन गायकको गीत रेकर्ड हुँदो रहेछ, अनि मैले कस्तो गाएँ भनेर सुन्न पनि सकिने, सुनाउन पनि सकिने, त्यो प्रविधि त्यहाँ चाहिँ त्यो त्यो सुविधा रहेछ। अनि सुरु सुरुमा म त स्टार मेकरमा गाएँ, होइन स्टारमा ट्र्याकमा गाउँदै गाएँ, र टाइमिङको प्रब्लम थियो, टाइमिङ मैले मिलाउनै जाइनँ सुरु सुरुमा। अनि त्यसपछि गाउँदै गएँ, गाउँदै गएँ, गाउँदै गएँ, प्रयास गर्दै गएँ, प्रयास गर्दै गएँ, नयाँ साथीहरू भेटिँदै जानुभयो, होइन एउटा फ्यामिली हुँदो रहेछ, त्यो फ्यामिलीमा म एसएसएस सुमधुर साङ्गीतिक समाज भन्ने फ्यामिलीमा आबद्ध भएँ त्यो स्टार मेकरमा। त्यहाँ चाहिँ विशुद्ध नेपालीको मात्रै क्या, त्यो अरू नेपाली बोल्न नजान्नेहरूलाई त्यो फ्यामिलीमा चाहिँ पर्मिसन छैन, हामी सदस्यता अहिले पनि दिएको छैन। त्यो फ्यामिलीको अध्यक्ष अहिले म छु, म अध्यक्ष भएर चलाइरहेको छु। त्योभन्दा अगाडि अब हाम्रो दीपक राज पौडेल उहाँ चाहिँ क्याप्टेन हुनुहुन्छ, उहाँले अनि विनोद राज तिवारी, अनि त्यसपछि नवीन शर्मा शिला लगायत धेरै साथीहरूले, अहिले हामीसँग 300-400 साथीहरू हुनुहुन्छ त्यो फ्यामिलीमा। अनि उहाँहरूले चाहिँ अब त्यसरी खोल्नु भएको छ, पछाडि पनि म गएपछि उहाँहरूले पनि मेरो तारिफ गर्नुभयो मेरो गीतको, होइन हामी त्यो लाइभ गाउने गर्छौँ, उहाँहरूले सुन्नुभयो साह्रै राम्रो छ गीत गर्ने हुँदाहुँदै। अनि अब म अगस्तको एउटा समिति गठन गरियो, समिति गठन गरेपछि होइन अब हामीले स्टार मेकरमा गाउने मात्रै सीमित होइन, अब हामीले श्रोतामास पनि पुग्नुपर्छ, हाम्रो यो प्रतिभा जे छ त्यो आवाज, हाम्रो प्रकृतिले सबैलाई एक एकवटा विशेषता दिएको हुन्छ, होइन जस्तै अब यो राम्रो यो नराम्रो भन्ने कुरा हुँदैन, प्रकृतिले सबैलाई राम्रो दिएको छ। जस्तै अब रामकृष्ण ढकाललाई नराम्रो भन्ने कि नारायण गोपाललाई नराम्रो भन्ने कुरा भएन नि, होइन त्यो तुलना कसैसँग हुँदैन, जसको ठाउँमा नारायण गोपालको ठाउँमा नारायण गोपालले ठिक हुनुहुन्छ, रामकृष्ण ढकालको ठाउँमा रामकृष्ण ढकाल नै राम्रो हुनुहुन्छ गायक, होइन उयो यो फलान राम्रो फलान नराम्रो भन्ने कुरा हुँदैन, होइन म त गाउन सक्दिनँ भन्ने साथीहरू कति साथीहरू पनि हुन्छ नि, अब फलानुको राम्रो छ म ऊ जस्तो गाउन सक्दिनँ भन्ने कुरा हुँदाखेरि होइन त्यस्तो हुँदैन, सबैले आफ्नो विशेषता हो, सबैले होइन एक एकवटा मिठास त छुट्टा छुट्टै हुन्छ, सबैले गरौँ भन्ने खालको खालको सल्लाह गऱ्यौँ र हामीले यो गीत रेकर्डिङ गरौँ त हाम्रो यो एसएसएस समूह सुमधुर साङ्गीतिक समाजको तर्फबाट जो जो हुनुहुन्छ जो इच्छुक हुनुहुन्छ है उहाँहरूबाट चाहिँ अब गीत एकवटा गीत रेकर्ड गरौँ भन्ने युट्युब च्यानल सुमधुर साङ्गीतिक समाजकै नामबाट अनि पब्लिस गरेर श्रोतामाज पुर्याउँ भन्ने खालको सल्लाह भएअनुसार हामी ओसियन म्युजिक प्रालीमा आइपुग्यौँ। ओसियन म्युजिक प्राली गब सरले अब हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँले सबै हाम्रा गीतहरू सङ्गीत गरिदिनु भएको छ, होइन अब यो तिनवटा पाटो हुँदो रहेछ क्या, एउटा नङ्ग्रा मासुको सम्बन्ध भने जस्तै शब्द होइन जसले गीत लेख्नुहुन्छ उहाँले आफ्नो भावअनुसारको होइन जुन भावमा लेख्नु भएको हुन्छ उहाँले के सोचेर लेख्नु भएको छ त्यो भावलाई सङ्गीत दिने काम सङ्गीतकारको के ठुलो महत्त्व छ भने अब आवाजको माध्यमबाट चाहिँ त्यो त्यसलाई प्रस्फुटन गर्न चाहिँ एउटा गायकको पनि भूमिका छ, तर तिनवटै कुरा यो यो सानो यो ठुलो भन्ने कुरा चाहिँ हुँदैन, यो तिनटै कुरा एकदम इक्वल होइन, शब्दै नभए सङ्गीत के गर्नु, सङ्गीतै नभए गायकले के गाउने, त्यो अवस्था थियो। अनि मैले अहिले एउटा गीत रेकर्ड गरिसकेको छु, कहिले आउँछ जिन्दगी मनाउन आउँछ भन्ने साह्रै राम्रो कुरा गर्नुहुन्छ। म चाहिँ खोटाङमा जन्मेको, खोटाङको दिप्रु अहिले चाहिँ दिप्रु चिचुङमा गाउँपालिका भएको छ, त्यहाँ जन्मेको मान्छे, त्यसपछि बसाइसराई मुरुङ गएँ। कहिले आउँछ यी जिन्दगी साह्रै मिठो गाउनुभएको छ, यसको रचना को रचना? हाम्रो मैले अघि भने सुमधुर साङ्गीतिक समाजकै सदस्य श्यामकुमार बानिया भन्ने सर हुनुहुन्छ, उहाँको शब्द हो, ओम प्रकाश राई सर आफै हुनुहुन्छ सङ्गीतकार, उहाँले तपाईँको सङ्गीत छ त्यसमा जरुर। कहिले आउँछ ए जिन्दगी मनाउन हर्ष, कहिले आउँछ ए जिन्दगी मनाउन
आसै आसुमा बितरै छन् आसै आसुमा बितरै छन् दिन महिना वर्ष कहिले आउँछ ए जिन्दगी मनाउन हर्ष। यो गीत असाध्यै मन परेर अहिले हाम्रो नायिका सन्जु तामाङ र अञ्जन योञ्जन यसको असाध्यै मन परेर यो गीतलाई भिजुअल विनोद किराँतीज्यू क्यामेराम्यान डाइरेक्सन म यस्तै तरिकाले यो गीतलाई भिजुअल चाँडै बजारमा निकाल्दैछु। हजुरलाई थाहा छ? होइन अब थाहा छ, थाहा नहुने कुरै भएन होइन। अब यसमा लगानी छ होइन, हाम्रो त अब पहिलो प्रयास हो, पहिलो प्रयास त अब धेरै नै हाम्रो जोडिनुसँग जोडिएको छ नि त, मनसँग आत्मासँग जोडिएको छ, थाहा नभए कुरै भएन नि सर। जस्तै अब तपाईँहरूको यो गीतहरू निकाल्दाखेरि लगानी लगाउनु भयो, यो त्यही संस्थाले हो कि आफ्नै आफ्नै? होइन सर, संस्थाले चाहिँ हामीले एउटा म्यानेजिङ गरिदिएको मात्रै हो होइन, एउटा सम्मान भए पुलको भूमिका संस्थाले गरेको छ, तर यसमा लगानी चाहिँ आफैले गरेको छ, व्यक्तिगत लगानी छ। धेरै खुसी लाग्छ, एउटा तपाईँ भनौँ न अब पेसा गीत सङ्गीतमा लगानी लगाउँदै हुनुहुन्छ, तर पेसा तपाईँ तपाईँ के पेसा गर्नुहुन्छ सोद्धाखेरि भन्न सक्नुहुन्छ? किन भन्न नसक्नु, म एउटा सरकारी जागिरे हो होइन, के भन्नु जनताको सेवाको आफ्नो राष्ट्रको लागि जनता सेवा गरिरहेको छु होइन, सबै कुरा राष्ट्रकै लागि त हो। र सरकारी जब गरेर पनि एउटा गीत सङ्गीतमा तपाईँले लगानी लगाएर गीत सङ्गीतलाई उत्थान गरिराख्नु भएको छ, त्यो सबैभन्दा ठुलो भूमिका गर्दै हुन्छ गीत सङ्गीतलाई बचाइराख्नु भएको छ, र एउटा राम्रो तपाईँ कलाकार पनि हो। मैले त सुरु बेला भेट्दाखेरि गीत एउटा रहरले जस्तो लागेको थियो, तर तपाईँले गीत यति मिठो गाउनुभयो, वा मन छोए। तपाईँले कतै गीत सङ्गीत सिक्नु भएको थियो कि पहिले? थिएन सर, मैले अघि पनि भने म गीत अरूले गाएको गीतहरू सुन्थेँ होइन, नक्कल गर्थेँ, गाउनलाई प्रयास गर्थेँ, तर मलाई सुर ताल केही थाहा थिएन, ट्र्याक केही थाहा थिएन। जब मैले स्टार मेकरबाट यो ज्ञान पाएँ होइन, साथीहरूको फिडब्याक पाउँदै गएँ, अहिले त्यसमा गाउन सकिने रहेछ, सङ्गीत नसिक्दा पनि गीत गाउन चाहिँ सकिने रहेछ है भन्ने खालको मलाई आफूलाई आत्मविश्वास भएको छ होइन। तर कति कमजोरी कमी कमजोरी होलान् हुन्छन्, अब एउटा सिकाइ सिकेर मान्छेले कहिले पनि पुरा हुँदैन होइन, तथापि अब मैले त नसिकेको मान्छे एउटा मात्रै आवाज मात्रै दिने प्रयास गरेको छु, अब हेरौँ गीतमा अब श्रोताहरूले दर्शकहरूले त्यसको प्रतिक्रिया के दिनुहुन्छ, त्यो कुरालाई मैले स्वीकार्ने कुरा हो सर। दर्शकै हातमा छ यो भन्नुपर्दा, यो खोटाङको माटो नै कडा छ गीत सङ्गीतमा, जो पनि खोटाङबाटै धेरै राम्रो खोटाङबाट गायकहरू नयाँ नयाँ प्रतिभाहरू मैले देखेको छु गीत सङ्गीतमा, धेरै एउटा जोस जाँगर एउटा राम्रो पनि गाउने, नसिके पनि हरेक नोटलाई गीत सङ्गीतको हरेक नोटमा स्वरलाई घुमाएर गाउँछ, यसको कारण के हो? सर यस्तो खोटाङको माटो भन्दा पनि एउटा वातावरणले चाहिँ यसलाई प्रभाव पार्छ जस्तो लाग्छ मलाई होइन, जस्तै अब गायकहरू खोटाङमा धेरै हुनुहुन्छ, खोटाङको गायक भन्दाखेरि आफूलाई पनि को रहेछ के रहेछ भन्ने खालको जिज्ञासा हुन्छ होइन, अनि त्यही अनुसार ए यसरी गाउने भन्दै जाँदाखेरि त्यही वातावरण अनुसारको के प्रयास हो सर। अब गायक त अब के भन्ने हामीलाई होइन, भर्खर सुरुवात गर्दैछौँ हामी, अब गीत सङ्गीतमा लागिरहनुहुन्छ कि एउटा रहरले मात्रै निकालेर दुई चार महिना गरेर छोड्नुहुन्छ कि कस्तो लाग्छ तपाईँलाई? सर होइन, यस्तो मलाई रहर त पहिलेदेखि नै थियो,
होइन रहर पहिलेदेखिको गीत गाउने रहर मलाई धेरै पहिलेदेखिको हो, तर पनि अब के र के मान्छे भन्छ नि परिस्थितिको दास हो भन्छन् मान्छे, त्यही परिस्थितिअनुसार ढल्दै आरो अवरोह पार गर्दै